ओम शांति। ओम शांति। ओम शांति। आज बाप दादा भन्नुहुन्छ, जसरी आकाशको सितारा सदा चम्किरहेको छ, त्यस्तै धरतीको तारामण्डलमा पनि बाबाले अनेक सिताराहरूलाई हेर्नुहुन्छ। हरेक सितारा भेराइटी छ, हरेक सिताराको आफ्नो आफ्नो विशेषता छ। जसरी आकाशको सिताराको प्रभाव यो पृथ्वीमा पर्छ, आत्माहरूको भाग्यको माथि पर्छन्, त्यस्तै तिमी बच्चाहरू, तिमी धरतीको सिताराहरूको प्रभाव पनि अनेक आत्माहरूमा र साथसाथमा प्रकृतिको माथि पनि पर्छ भन्नुहुन्छ बाबा। अनेक प्रकारको सितारा छन्। कोही सितारा सहज योगी छन्, कोही सितारा विशेष ज्ञानका सितारा छन्, कोही गुणमुहूर्त सितारा छन्, कोही धारणा मुहूर्त सितारा छन्, कोही बाबा भन्नुहुन्छ सफलताका सितारा छन्, कोही आशाका सितारा छन्, उम्मीदका सितारा छन्। तर सबैभन्दा श्रेष्ठ सितारा हो सफलताका सितारा, हैन? हरेकमा आफ्नो आफ्नो विशेषता छ। ज्ञान, योग, धारणा, सेवा यो चारै सब्जेक्टलाई हरेक बच्चाले पालन गरेको छ। हरेक बच्चामा यो चारै विशेष, तर प्रतिशत हरेक बाबा भन्नुहुन्छ हरेक विशेषता बच्चाहरूले धारण गरे तापनि लेकिन हरेक विशेषतामा के छ? प्रतिशत छ। पर्सेन्टेजको हिसाबले फरक पर्न जान्छ। जसरी आदिकालमा ब्रह्मा बाबा यज्ञको स्थापनाको समयमा ब्रह्मा बाबा लाई सबैले एउटा श्रीकृष्णको साक्षात्कारको रूपमा देख्नुभयो। जो पनि यज्ञमा आउँथे उनीलाई सबैलाई केही न केही कसैलाई शिव बाबाको साक्षात्कार हुन्थ्यो, कसैलाई ब्रह्मा बाबालाई कृष्णको रूपमा देख्थे। त्यति बेला साक्षात्कारको पाठ थियो। त्यो साक्षात्कारको पाठको आधारमा कई आत्माहरू बाबाको पासमा आए, बाबाको बच्चा बने, अधिकार प्राप्त गरे र अन्तिम समयमा पनि बाबा भन्नुहुन्छ तिमी सब धरतीको सिताराहरूमा पनि सबैलाई त्यो स्वरूप देखाइदिन्छ। या त बिन्दुको साक्षात्कार, ज्योतिको साक्षात्कार, या त फरिस्ताको साक्षात्कार।
सबै धरतीका सितारो जब ज्योति स्वरूप र फरिस्ताको साक्षात्कारमा उनीहरूले बाप दादालाई देख्छन् अनि खोज्दै आइपुग्छन् कि आखिर यो फरिस्ता के हो त, यो के हो, हैन? जसरी मनुष्यले माथिको सिताराको गर्छ नि, इन्भेन्सन गर्छ, खोज गर्छन् कि माथिको सितारामा के दुनियाँ छ या कुन दुनियाँ छ, कस्तो कस्तो छ, नक्षत्रहरूको बारेमा, सिताराहरूको बारेमा ज्ञान प्राप्त गर्छ। उस्तै बाबा भन्छ तिमी धरतीको सितारालाई पनि खोज्दै आइपुग्छ कि यिनीहरू कहाँबाट आएको हुन्, हैन? त अन्तिम समयमा सबैलाई त्यो फरिस्ता स्वरूपको र ज्योति स्वरूपको साक्षात्कार हुनेछ, जहाँ देखो फरिस्तै फरिस्ता नजर आउनेछन्। र यसको लागि बाबा भन्छ बच्चे तिम्रो तपस्या अत्यन्तै जरुरी छ। बाबाले अव्यक्त मुरलीमा पिछला 1 हप्तादेखि जो अव्यक्त मुरली चलिरहेको छ, 10-15 दिन पहिला, चाहे त्यो 11 तारिकको अव्यक्त मुरली हो, चाहे 18 तारिकको अव्यक्त मुरली हो, र अहिले 25 तारिकको अव्यक्त मुरली छ। हरेक अव्यक्त मुरलीमा बाबाले तपस्याको अर्थ बताउनु भएको छ। तपस्या भनेको के हो? तपस्या भनेको के हो? तपस्या भनेको केवल एकै स्थानमा बसेर तपस्या मात्रै गर्नु हुँदैन, हैन? त्यो त छँदैछ, एक स्थानमा बसेर एकदम एकाग्रचित र एकान्तवासी बनेर, हैन, बाबालाई याद गर्नु, त्यो तपस्या त छँदैछ। तर वास्तवमा सच्चा तपस्या बाबाले भन्नुहुन्छ, तपस्या अर्थात् दृढतापूर्वक अभ्यास। कुनै पनि अभ्यास गर्छौ, कुनै पनि स्थिति बनाउँछ, त्यसमा दृढता हुनुपर्छ, दृढ, हैन? अगर दृढता छ भने, दृढतापूर्वक कुनै पनि अभ्यासलाई गर्छौ भने त्यसमा सफलता प्राप्त गर्छौ। र तपस्याको अर्थ पनि बाबाले कति सुन्दर बताउनु भयो 18 तारिकको अव्यक्त मुरलीमा। तपस्या माना लेवता होइन, देवता, हैन? तपस्या माना जसले हरेक गुणलाई, हरेक शक्तिलाई, आफ्नो पास जति पनि खजाना छ त्यो खजानालाई के गर्ने? अरूलाई दिने। अरूलाई दिने, यही नै तपस्या हो। आज पनि बाबा भन्नुहुन्छ बच्चे तपस्या माना क्या? कतिले सोच्छ कि बाबा तपस्या गर्नु छ भने के सेवालाई छोडिदिने, हैन? ज्ञान याद सबैलाई यो छोडेर सेवादेखि अलग भएर के तपस्या बस्ने? तर आज बाबाले तपस्याको बडा सुन्दर अर्थ बताउनु भएको छ। तपस्याको यो अर्थ होइन कि सेवा छोड्ने, सेवामा नै तपस्या समाएको छ, हैन? तपस्यामा नै सेवा समाएको छ र सेवामा नै के छ? तपस्या समाएको छ। अगर सेवामा, सेवाको भाव, सच्चा सेवादारी भनेको के हो? सच्चा सेवादारीको निशानी बाबा भन्नुहुन्छ बच्चे, जुन सेवामा अनेक आत्माओं को कल्याण को भावना है, खुशी दिनको भावना, सहयोग दिनको भावना, शक्तिहरू दिनको भावना, कसैलाई सहयोग दिनको भावना, यो श्रेष्ठ भावना जुन सेवामा छ, अरू अनुभूति गराउनको जो भावना र काम छ, त्यो नै सच्चा सेवा हो। तो त्याग, तपस्या, सेवा यो तीनटे साथ साथमा ब्यालेन्स हो। बिना त्यागको तपस्या हुन सक्दैन, बिना तपस्याको सेवा पनि हुन सक्दैन, हैन? त्याग माना के? जसमा नम्रताको भावना छ, त्यागी आत्मा अर्थात् नम्रता छ। तपस्या माना जो बाबा प्रति एक निश्चय र एक लगन र दृढतापूर्वक जो कार्य गर्छ, त्यो हो तपस्या। त्याग र तपस्या दुईटैको विशेषता जब मैले धारण गर्छु त्यहाँ हुन्छ सच्चा सेवा। अब सेवाधारीको के निशानी हो? आज बाबाले सेवा कसरी गर्ने, किनकि सेवा कति आत्माले सेवा त गर्छन्, तर जुन सेवामा म डिस्टर्ब हुन्छु, जुन सेवाले गर्दा म डिस्टर्ब हुन्छु र अरू आत्मालाई पनि म डिस्टर्ब हुन्छ, त्यो सेवा होइन भन्नुहुन्छ बाबा, हैन? सेवाले त आफ्नो स्थितिलाई पनि के गर्ने? राम्रो बनाने। सेवाद्वारा आफ्नो स्थिति पनि ऊंचा स्थानमा हुन्छ। सेवाद्वारा अरू आत्माओं पनि कति स्थिति बनाउन सक्छ। तर जुन सेवाले म पनि डिस्टर्ब र अरू पनि डिस्टर्ब हुन्छ भने बाबा भन्छ त्यो सेवा नगर्दो राम्रो। बल्कि एकान्तमा बसेर तिमीले याद गर, एकान्तमा बसेर तिमीले तपस्या गर, एकान्तमा बसेर आफूलाई चेकिङ गर, त कमसे कम परिवर्तन त आउँछ, त्यो राम्रो। तर सेवा गर्नाले न आफ्नो स्थिति बिग्रोस् न अरूको स्थिति बिगारोस्, हैन? अगर त्यो सेवा गर्छ भने त्यो सेवा भएन, त्यसलाई सेवा भन्दैनन्। सेवा माना जसमा हरेक आत्माहरूको कल्याणको भावना लुकेको छ,
हैन। हरेक आत्माप्रति शुभ भावना, सहयोग दिनको भावना, शक्ति, खुसी जे पनि खजाना छ त्यो दिनको भावना जसमा छ त्यो हो तपस्या। त्यही तपस्यामा सेवा समाएको छ। त आज बाबाले सेवाधारीको बडा सुन्दर परिभाषा दिनुहुन्छ, सच्चा सेवाधारीको हो त, हैन। 2077 साल कार्तिक 9 गते आइतबार 25/10 सन् 2020 को बापदादाको अव्यक्त महावाक्य। मुरलीको सार, सच्चा सेवाधारीको निशानी, सच्चा सेवाधारीको निशानी। ओम शान्ति। आज ज्ञान सूर्य, ज्ञान चन्द्रमाले आफ्नो धरतीको तारामण्डलमा सबै सिताराहरूलाई देखिरहनु भएको छ। ज्ञान सूर्य शिव बाबा, ज्ञान चन्द्रमा ब्रह्मा बाबाले आफ्नो धरतीको तारामण्डलमा सबै सिताराहरूलाई देखिरहनु भएको छ। सिताराहरू सबैले चम्किँदै आफ्नो चमकद्वारा उज्यालो दिइरहेका छन्। भिन्न भिन्न सिताराहरू छन्। कोही विशेष ज्ञानका सितारा छन्, कोही सहज योगी सितारा छन्, कोही गुणमूर्त सितारा छन्, कोही निरन्तर सेवाधारी सितारा छन्। ती प्रकारको सितारा बाबा भन्नुहुन्छ। कोही ज्ञानका सितारा छन्, कोही सहज योगी सितारा छन्, कोही गुणमूर्त सितारा छन् र कोही निरन्तर सेवाधारी सितारा छन्। कोही सदा सम्पन्न सितारा छन्। सबैभन्दा श्रेष्ठ हुन् हर सेकेन्ड सफलताका सितारा। अनेक सितारामा सबैभन्दा श्रेष्ठ सितारा कुन हुन्? सफलताका सितारा, जसको हर कार्यमा के छ? सफलता छ, हैन। आज पनि आज दशहराको, आज नवदुर्गाको 9वाँ दिन कसको पूजा गर्छन्? सिद्धिदात्रीको, हैन। सिद्धिदात्री देवीको, अर्थात् सफलताको, हैन। सिद्धि माना सफलता। जसले सफलता प्राप्त गर्छन् त बाबा भन्नुहुन्छ सबैभन्दा श्रेष्ठ हुन् हर सेकेन्ड सफलताका सितारा। साथसाथै कोही कोही छन् केवल आशाका सितारा। आशाका सितारा भनेको उम्मीदका सितारा, आशाका सितारा। कहाँ आशाका सितारा, कहाँ सफलताका सितारा। दुवैमा महान अन्तर छन्, हैन। हो दुवै सितारा, तर एउटा छ उम्मीदको सितारा, माना आशाको सितारा, र अर्को छ सफलताका सितारा। तर दुवै सितारामा के छ? अन्तर छ। तर हुन् सबै दुवै सितारा र हरेक भिन्न भिन्न सिताराहरूको विश्वका आत्माहरूमाथि, प्रकृतिमाथि आफ्नो प्रभाव परिरहेको छ। जस्तो स्थूल सिताराको पनि प्रभाव असर यो प्रकृतिमाथि, विश्वमाथि, आत्माहरूको भाग्यको माथि। त्यस्तै भन्नुहुन्छ भिन्न भिन्न सिताराहरूको विश्वका आत्माहरूमाथि, प्रकृतिमाथि आफ्नो प्रभाव परिरहेको छ। सच्चाका सिताराहरूले चारैतिर आफ्नो उमङ्ग उत्साहको प्रभाव पारिरहेका छन्, हैन। जो सफलताका सितारा छन् उले चारैतिर, किनकि आफू पनि उमङ्ग र उत्साहितमा छ, उत्सवमा रहन्छ, हैन। त अरूलाई पनि उले सदा आफ्नो उमङ्ग उत्साहको प्रभाव पारिरहेको छ। आशाका सिताराहरूले स्वयं कहिले मोहब्बत, कहिले मेहनत दुवै प्रभावमा रहने कारणले अरूमा पनि अगाडि बढ्ने आशा जगाउँदै गइरहेका छन्। त्यसैले हरेकले आफूले आफैसँग सोधा, म कुन चाहिँ सितारा हुँ? म कुन चाहिँ सितारा हुँ? सबैमा ज्ञान, योग र गुणहरूको धारणा र सेवा भाव त छ, हैन। यो चारै सब्जेक्ट छ। ज्ञान पनि छ, योग पनि छ, गुणहरूको धारणा पनि छन्, नम्बरवार र सेवा भाव पनि छ। तर सबै हुँदा हुँदै पनि कसैमा ज्ञानको चमक छ भने कसैमा विशेष यादको र योग छ। कसैले आफ्नो गुणमूर्तको चमकले विशेष आकर्षित गरिरहेका छन्। चारैवटै धारणा हुँदा हुँदै पनि प्रतिशतमा अन्तर छ, हैन। पर्सेन्टेज फरक पर्यो नि। कोही ज्ञानमा तेज छ, कोही योगमा,
कसैमा योगको चमक तेज छ हैन, कोहीले सेवा बढी गर्छन्, कोही धारणा मुरत गुण मुरत छन् हैन। सबैको आफ्नो आफ्नो तरिकाले धारणा त छन्, तर फेरि पनि प्रतिशतमा छ। त्यसैले भिन्न भिन्न सिताराहरू नम्बरवार चम्किरहेको देखिएका छन्। यो रुहानी विचित्र तारामण्डल हो। तिमी रुहानी सिताराहरूको प्रभाव विश्वमाथि पर्छ र विश्वका स्थूल सिताराहरूको पनि प्रभाव विश्वमाथि पर्छ। दुवै सिताराको प्रभाव कसमा पर्छ? विश्वमाथि, प्रकृतिमाथि पर्छ। स्थूल सितारा पनि र धरतीका रुहानी सिताराहरू पनि। जति तिमी स्वयं सिताराहरू शक्तिशाली बन्छौ, त्यति नै विश्वका आत्माहरूमा तिम्रो प्रभाव परिरहेको हुन्छ र पछि पनि परिरहनेछ हैन। तिमी आत्मा जति जति तिमी शक्तिशाली बन्दै जान्छौ, त्यति नै विश्वका आत्माहरूमा तिम्रो प्रभाव परिरहेको हुन्छ र पछि पनि परिरहनेछ। जसरी जति घोर अन्धकार हुन्छ, त्यति नै सिताराहरूको रिमझिम पनि धेरै स्पष्ट देखिन्छ। पूर्णमासीको दिनमा सितारा देखिँदैन, किनकि उज्यालो हुन्छ नि। चन्द्रमाको चमकले सब सिताराको चमकलाई लुकाइदिन्छ। तर जब अमावस्याको समय हुन्छ, चन्द्रमाको चमक हुँदैन, त्यति बेला आकाशमा हेर्नु त, सबै सितारा सानोदेखि लिएर ठुलोसम्म सबै सिताराहरू के देखिन्छ? एकदम स्पष्ट, झिलमिल झिलमिल हैन, कति राम्रो सजिएको देखिन्छ। त बाबा भन्नुहुन्छ, जति अन्धकार बढ्दै गइरहेको छ, जति घोर अन्धकार हुन्छ, त्यति नै सिताराहरूको रिमझिम पनि धेरै स्पष्ट देखिन्छ। त्यसै गरी अप्राप्तिको अन्धकार संसारमा पनि के छ? अहिले अप्राप्तिको अन्धकार बढ्दै गइरहेको छ। शान्तिको, दुःखको हैन, महामारी सबैको यो जति पनि छ, यो सब अन्धकार बढ्दै गइरहेको छ। जति बढ्दै गइरहेको छ र बढ्दै जानेछ, त्यति नै तिमी रुहानी सिताराहरूको विशेष प्रभाव पनि अनुभव गर्दै जानेछन् हैन। जति जति अन्धकार बढ्दै जान्छ, अप्राप्तिको अन्धकार बढ्दै जान्छ, त यो अन्धकारको बीचमा बाबा भन्नुहुन्छ, तिमी रुहानी सिताराहरूको तरफ सबैको नजर जानेछ। प्रभावको उनीहरूले अनुभव गर्दै जानेछन्। सबैलाई धरतीका चम्किरहेका सिताराहरू ज्योति बिन्दुको रूपमा, प्रकाशमय शरीर भएका फरिस्ताको रूपमा देखिनेछन्। जसरी अहिले आकाशका सिताराहरूको पछाडि तिनीहरूले आफ्नो समय, शक्ति र धन लगाइरहेका छन् नि, खोजी गर्नलाई। सिताराको एक एक सिताराको माथि उनीहरूले के गर्दैछ? अनुसन्धान गर्दैछन्, खोजी गर्दैछन्। सिताराको दुनियाँ त छुट्टै छ नि। सिताराको दुनियाँको हरेक सिताराको उनीहरूले के महत्त्व छ संसारमा, त्यसको प्रभाव के पर्नेछ, हरेक सितारामा कुन कुन दुनियाँ छ हैन, सबैको अनुसन्धान वैज्ञानिकहरूले गरेको छ। आफ्नो समयलाई, शक्तिलाई उनीहरूले खर्च गरिरहेका छन्। त्यसै गरी तिमी रुहानी सिताराहरूलाई देखेर आश्चर्यवत हुनेछ। जसरी अहिले आकाशमा सिताराहरूलाई हेर्छन्, त्यसै गरी यो धरती मण्डलमा चारैतिर तिमी फरिस्ताहरूको झलक र ज्योतिर्मय सिताराहरूको झलक देख्ने छन्। अब त्यो पनि समय आउनेवाला छन् हैन। जति जति अन्धकार बढ्दै जान्छ, घोर अन्धकार, घोर अशान्ति, घोर अप्राप्ति, घोर दुःख बढ्दै जान्छन्, त्यति त्यति बाबा भन्नुहुन्छ, तिम्रो चमक, तिम्रो जो फरिस्ता स्वरूपको झलक, ज्योतिमय बिन्दु सिताराको झलक उनीहरूलाई देख्नमा आउँछ। सबैको नजर तिमी बच्चाहरूको माथि जानेछन्। गर्नेछन् र भन्नेछन्, यी को हुन्, कहाँबाट यो धरतीमा आफ्नो चमत्कार देखाउन आएका हुन्। जसरी स्थापनाको सुरुमा अनुभव गरेका थिए नि, चारैतिर ब्रह्मा र कृष्णको साक्षात्कारको लहर फैलिएको थियो। त्यति बेला आवाज निस्क्यो, ओम मण्डलीमा जाओ, त्यहाँ त साक्षात्कार हुन्छ, पाइ पैसाको साक्षात्कार, पाइ पैसाको साक्षात्कार। कुनै पनि यस्तो आत्मा हुन्थेन जसलाई साक्षात्कार नहोस्। कोही पनि ओम मण्डलीमा जान्थ्यो
त्यति बेला ओमबटी ब्रह्मकुमारीको नाम त थिएन, ओम मण्डली नामले प्रसिद्ध थियो हैन। यज्ञको आदि सुरुवातमा जो पनि ओम मण्डलीमा जान्थे सबैलाई केही न केही साक्षात्कार हुने थियो हैन। कसैलाई कृष्णको, कसैलाई स्वर्ग दुनियाँको, कसैलाई परमधामको, कसैलाई केही न केही जरुर साक्षात्कार हुन्थ्यो। यति बेला के चर्चा थियो कि ओम मण्डलीमा गएपछि त्यहाँ के हुनेछ, साह्रो हुन्छ। त्यही साक्षात्कारलाई हेर्नलाई कतिपय आउँथ्यो। पाइ पैसाको साक्षात्कार, पाइ पैसाको साक्षात्कार हुनेछ त्यहाँ भने यो चर्चा थियो त्यति बेला ओम मण्डलीको हैन। त बाबा पनि भन्दै हुनुहुन्छ कि जो सुरु स्थापनाको कालमा, आदिकालमा चारैतिर ब्रह्मा र कृष्णको साक्षात्कारको लहर फैलिएको थियो। यी को हुन्, यस्तो के देखिएको हो, यो बुझ्नको लागि धेरैको ध्यान गएको थियो। त्यसै गरी अब अन्तमा के हुनेछ, जो आदिको पाठ सो अन्तको पाठ। त्यसै गरी अब अन्तमा चारैतिर उनीलाई के देख्छ, हरेक बच्चामा के देख्छन्, ज्योतिको साक्षात्कार हुनेछ। कसैलाई फरिस्तापनको साक्षात्कार हुनेछ हैन। त चारैतिर यो दुवै रूप, ज्योति र फरिस्ता, ज्योति र फरिस्ता। अनि त्यसमा बाप दादा र बच्चाहरूको झलक देखिनेछ। सबैको यसतर्फ स्वतः नै ध्यान जानेछ। अहिले यो दिव्य दृश्य तिमीहरू सबै सम्पन्न नबनेसम्मको लागि रोकिएको छ। अब यो दृश्य कहिले आउनेछन्, यो दृश्य कहिले हुनेछन्, जब तिमी आत्माहरू सम्पन्न बन्छौ हैन। त जबसम्म सम्पन्न बनेको छैन तबसम्म यो पाठ जो छ नि, साक्षात्कारको पाठ, यो दृश्य रोकिएको छ। फरिस्तापनको स्थिति सहज र स्वतः अनुभव गर्यो भने ती साक्षात फरिस्ताहरू साक्षात्कारमा देखिनेछन्। त यो वर्ष देखो, ध्यान दिनु, बाबाले जति पनि अव्यक्त मुरली चल्दैछ अहिले यो सिजनभरि हैन, जति पनि अव्यक्त मुरली चल्दैछ त्यसमा विशेष अन्डरलाइन के छ, ध्यान दिनु होला। विशेष अन्डरलाइन के छ हरेक अव्यक्त मुरलीमा, मैले बच्चाहरूलाई यो समय किन दिएको, अहिले जो समय दिएछ नि यो किन दिएको समय हैन, के को लागि मैले समय दिइरहेको छु, यो हरेक मुरलीमा बाबाले यो रिपिट गर्नुभएको छ। आज पनि बाबा भन्नुहुन्छ यो वर्ष फरिस्तापनको स्थिति सहज र स्वतः अनुभव गर्यो भने ती साक्षात फरिस्ताहरू साक्षात्कारमा देखिनेछ। त यो वर्ष फरिस्तापनको स्थितिको लागि विशेष दिएको छ। अस्ति 18 तारिखको मुरलीमा, अव्यक्त मुरलीमा बाबा भन्नुहुन्छ कुनै न कुनै बहानाले हैन, चाहे कुनै पनि बहाना हो, कुनै पनि बहानाले गर्दा बाबाले हामीलाई यो सिकाएको छ। अहिले पनि के बहाना छ, गुप्त रूपमा बहानामा के छ, अहिले पनि जो यो हालात, यो परिस्थिति हामीले देखिरहेछौँ संसारमा हैन, संसारको लागि त बिल्कुल नयाँ हो, संसारको लागि त बिल्कुल आश्चर्य यो के भइरहेछ। तर हाम्रो लागि बाबाले इशारा दिनुभयो कि बच्चे गुप्त तरिकाबाट र कुनै न कुनै बहानाले मैले तिमी बच्चाहरूलाई यो समय दिइरहेको छु। यो पनि त एउटा बहाना हो नि। महारोग फैलिनु पनि के हो, एक प्रकारको बाबाले गुप्त तरिकाले हैन, बहानाले बाबाले हामी बच्चालाई आफ्नो स्थिति बनाउनको लागि यो समय दिइरहेको छ। त आज बाबा भन्नुहुन्छ यो वर्ष फरिस्तापनको स्थितिको लागि विशेष दिएको छन्, हो कि होइन। सारा वर्ष देखो, याद गर्नु, यो महामारी कहिले सुरु भएको, मलाई लाग्छ जनवरी फरवरी, हुन त 19 मई सुरु भइसकेको छ। 4 कहिलेदेखि भयो बढी फैलेको, मलाई लाग्छ मार्चदेखि हैन, जनवरी फरवरी अनि मार्चभरि यो सारा विश्वमा एकदम भयङ्कर रूपमा फैल्यो हैन। अब अहिले के समय चल्दैछ, यो अहिले के भयो, यो अक्टोबर नोभेम्बर डिसेम्बर 2 महिनापछि त साल पनि सिद्धिन्छ होइन र। त बाबाले यो वर्ष हामीलाई विशेष किन दिएको, आफ्नो बनाउनको लागि, तपस्या गर्नको लागि। कति बच्चाहरूले सम्झन्छन्, अब ध्यान दिनु होला, कति बच्चाहरूले सम्झन्छन् केवल यादको मात्रै अभ्यास गर्ने हो वा सेवा पनि गर्ने हो। तपस्या भनेको अर्थ मनुष्यले के बुझ्छन्, व्यक्तिले, हामी बच्चाहरूले के बुझ्छन्, तपस्या भनेको बस सबै सेवा छोडेर, सबै काम छोडेर बस एकान्त एक स्थानमा बसेर बाबालाई याद गर्नु, यो सम्झिन्छ नि होइन। यो त हो। तर आज बाबा भन्नुहुन्छ
केवल यादको मात्रै अभ्यास गर्ने वा सेवा पनि गर्ने हो, वा सेवाबाट मुक्त भएर, सेवाबाट सबै काम सबै सेवाबाट मुक्त भएर तपस्यामा नै रहने हो। के गर्ने हो त, हैन? कतिको बच्चाहरूको मनमा कन्फ्युज छ। बाबाले भन्छ तपस्या गर, तपस्या गर, यो वर्ष तपस्या वर्ष हो। त तपस्या भनेको के हो त? बच्चाहरूले के सम्झिन्छ? यादको यात्रामा नै यही अभ्यास गरेर बस्ने हो, या सेवा पनि गर्ने हो, या सेवाबाट एकदम मुक्त भएर सेवा, सबै सेवा, स्थूल सेवा या सूक्ष्म सेवा, सबै सेवाबाट मुक्त भएर केवल तपस्यामा नै रहने हो, के गर्ने हो? बाप दादाले सेवाको यथार्थ अर्थ सुनाइरहनु भएको छ। सेवा भनेको के हो त, हैन? तपस्या पनि गर्नु छ, साथसाथमा सेवा पनि गर्नु छ। त सच्चा सेवा के हो, त्यो सेवाको अर्थ बाप दादाले सुनाइरहनु भएको छ। सेवा भाव। अब सेवाको अर्थ के हो त? सेवा भाव अर्थात सेवा भनेको के हो? सेवा भाव अर्थात हरेक आत्मा सदा हरेक आत्मा प्रति शुभ भावना होस्, श्रेष्ठ कामनाको भावना होस्। सेवा भाव अर्थात हरेक आत्माको भावना प्रमाण फल दिनु, जसको जो भावना छ त्यो भावना अनुसार उसको भावनालाई पूरा गरिदिनु, फल दिनु। भावना हदको होइन, बेहदको भावना होस्। तिमी सेवाधारीहरूप्रति यदि कसैले रुहानी स्नेहको भावना राख्छन्, अब सुन्नुहोस्, हैन? बेहदको भावना भनेको के हो? यदि कसैले तिमी रुहानी सेवाधारीको प्रति रुहानी स्नेहको भावना राख्छन्, शक्तिहरूको सहयोगको भावना राख्छन्, खुसीको भावना राख्छन्, शक्तिको प्राप्तिको भावना राख्छन्, उमङ्ग उत्साहको भावना राख्छन्, र यसरी तिमीले भिन्न भिन्न भावनाको फलद्वारा अर्थात् सहयोगद्वारा अनुभूति गराउनेलाई नै सेवाको भाव भनिन्छ, हैन? सेवा माने के? कति सुन्दर सेवाको अर्थ बाबाले बताउनु भयो। बच्चे, तिमी रुहानी सेवाधारीको प्रति अगर कसैले रुहानी स्नेहको भाव राख्छन्, के भाव राख्छन्? रुहानी स्नेहको भावना राख्छन्, शक्तिहरूको सहयोगको भावना राख्छन् कि मलाई शक्ति मिलोस्, हैन? त्यो सहयोगको भावना राख्छन्, खुसीको भावना राख्छन्, शक्ति प्राप्तको भावना राख्छन्, र उमङ्ग र उत्साहको भावना राख्छन्। यसरी तिमीले भिन्न भिन्न भावनाको फल, जसले जे भावना राख्छन् भिन्न भिन्न प्रकारको, त हरेकको भिन्न भिन्न प्रकारको भावनाको फलद्वारा उनीलाई सहयोग दिनु, अनुभूति गराउनु, हैन? त्यही सहयोगको, त्यही भावनाको फलको अनुभूति गराउनु। यसैलाई नै बाबाले के भने? सच्चा सेवा, सच्चा सेवा, सेवाको भाव। केवल भाषण दिएर आयो, त्यसलाई सेवा भन्दैन। ठिक छ, त्यो त कर्तव्य गर्नु नै छ, हैन? केवल भाषण दिएर आयो अथवा ग्रुपलाई सम्झाए, कोही ग्रुपलाई सम्झाए, भाषण गर्यो, कति मिठो मिठो ज्ञान सुनाए, कोर्स पूरा गरेर वा सेन्टर खोलेर आयो, सेन्टर खोलेर आयो भने यसलाई मात्रै सेवा भाव भनिँदैन, हैन? कसैलाई कोर्स गराउनु, कसैलाई मिठो मिठो ज्ञान, एकदम, हैन? ज्ञान पराकाष्ठाको ज्ञान हुन्छ नि, कसैलाई एकदम सुन्दर भावनाले सुनाउने, हैन? त्यस्तो सुनाउनु, कसैलाई कोर्स पुरा गर्नु, कतै गएर सेन्टर खोल्नु, यो मात्रै सेवा होइन, यसलाई मात्रै सेवा भनिँदैन भन्नुहुन्छ बाबा। सेवा अर्थात् कुनै पनि आत्मालाई प्राप्तिको मेवाको अनुभव गराउनु हो। सुनाएर मात्रै होइन, तर उनीलाई के? जुन आत्मालाई मैले सुनाउँछु, जसको मैले सेवा गर्छु, त्यो आत्मालाई के अनुभूति होस्? केही न केही मलाई आफ्नो भावनाको फल मिल्यो, फलको अनुभूति होस्, प्राप्तिको मेवाको अनुभूति गराउनु। र यस्तो सेवामा तपस्या सदा साथ रहेको हुन्छ। यही सेवा नै के हो? तपस्या हो, हैन? यही सेवा नै तपस्या हो। सेवा त हामीले गर्छौँ, ज्ञान त हामीले सुनाउँछौँ, तर ज्ञान सुनाउनको साथ त्यो आत्मालाई उसको भावना जो छ, त्यो भावनाको फलको मेवा प्राप्त गराइदिन्छु या अनुभूति गराउनु नै यही हो सच्चा सेवा। यही सेवामा नै के छ?
तपस्या लुकेको छ। अच्छा, तपस्याको अर्थ सुनायो। तपस्याको अर्थ सुनायो कि दृढ संकल्पले कुनै पनि कार्य गर्नु, दृढतापूर्वक अभ्यास भन्नुभयो नि। 11 तारिक अव्यक्त मुरलीमा बाबाले के भन्नुहुन्छ? तपस्यामा न दृढतापूर्वक अभ्यास, दृढ संकल्पले कुनै पनि कार्य गर्नु। जहाँ यथार्थ सेवा भाव हुन्छ त्यहाँ तपस्याको भाव अलग हुँदैनन्। अलग होइन, सेवा अलग, तपस्या अलग होइन। जहाँ सेवाको भाव छ त्यहाँ तपस्याको भाव अलग हुँदैन। त्याग, तपस्या अनि सेवा के छ? त्याग, तपस्या, सेवा, यी तीनैको कम्बाइन्ड रूप सच्चा सेवा हो। जहाँ त्याग छ, तपस्या छ र सेवा छ, यो तीनटै कम्बाइन्ड रूप नै के हो? सच्चा सेवा हो। र नामधारी सेवाको फल अल्पकालको हुन्छ। नामधारी, जसले नामको लागि मात्रै, हैन, जसले नामको लागि मात्रै या आफूलाई चिनाउनको लागि मात्रै, हैन, आफूलाई प्रस्तुत गर्नको लागि मात्रै, आफ्नो नाम बाला गर्नको लागि मात्रै होइन, आफूलाई के भन्छ नि कसैले, हैन, त्यसको लागि मात्रै अगर कसैले सेवा गर्छन्, हैन, त नामधारी सेवाको फल के हुन्छ? जसले नामको लागि मात्रै सेवा गर्छन् उलाई फल कस्तो मिल्छ? अल्पकालको, हैन। जसले नामको लागि मात्रै सेवा गर्छन् उलाई फल के मिल्छ? अल्पकालको। त्यही नै सेवा गर्यो, त्यही नै अल्पकालको प्रभावको फल प्राप्त भयो र समाप्त भयो। यसले त सेवा कति राम्रो गरेछ, यसले त ज्ञान कस्तो राम्रो सुनाएछ, यसको ज्ञान सुनानेहरू तरिका कति राम्रो छन्, होइन, ज्ञान कति गहिरो गहिरो ज्ञान सुनाएछ। महिमा भयो नि, महिमा भयो नि। त महिमा हुनु र त्यो महिमालाई जसले स्वीकार गर्छन् त्यो महिमालाई स्वीकार गर्छन्, मानवलाई फल प्राप्त भयो। अब फल प्राप्त भए उसको सेवा त्यही नै के भयो? खतम, समाप्त भयो। अल्पकालको प्रभावको फल अल्पकालको महिमा हो। धेरै राम्रो भाषण गर्नुभयो, होइन, यो महिमा निस्किन्छ नि, कति राम्रो ज्ञान सुनाए, कति राम्रो, कति ज्ञान सुनाउँछ बा, कति यसमा ज्ञान छ, होइन। धेरै राम्रो भाषण गर्नुभयो, धेरै राम्रो कोर्स गराउनु भयो, धेरै राम्रो सेवा गर्नुभयो आदि। त यो के हो? चर्चा हुन्छ नि, चर्चा भयो नि, महिमा भयो नि। तिनीहरूलाई राम्रो राम्रो भन्ने अल्पकालको फल मिल्यो। महिमा त सबैले गर्छ, तर त्यो महिमालाई स्वीकार गर्नु के हुन्छ? त्यो महिमालाई स्वीकार गर्नु र स्वीकार गरेर अभिमान आउनु कि म जस्तो ज्ञानी त कोही छैन, मैले जस्तो ज्ञान त कसैले सुनाउँदैन, मैले जस्तो सेवा त कसैले पनि गर्दैन। त्यो यो मानलाई स्वीकार गरे नि, हैन, त्यो नामलाई र मानलाई स्वीकार गरे त अभिमान आउँछ। त जहाँ अभिमान आउँछ त उसको सेवा त्यही नै खतम, प्राप्तिको सेवा त्यही नै अल्पकालको लागि खतम। अल्पकालको फल मिल्यो र महिमा सुन्ने अल्पकालको फल मिल्यो, तर अनुभूति गराउनु अर्थात् बाबासँग सम्बन्ध जोड्नु, एउटा सेवा हुन्छ कि आफूसँग जोड्छन्, होइन। त्यसले त बडा राम्रो ज्ञान सुनान्छ, अब त त्यसैसित सुन्न पर्यो, बस त्यसैको फलो भएर अरूको कसैको महत्त्व राख्दैन, बस त्यही आत्माको फलो गरेर अगाडि बढिरहन्छ, होइन। त्यही आत्मालाई हेर्छ, उसको नजरमा त्यही आत्माको महत्त्व हुन्छ, अरूको महत्त्व हुँदैन। अरू दिदी बहिनीको महत्त्व हुँदैन, त्यही बहिनी चाहिँ मलाई राम्रो लाग्छ, त्यसैले मलाई राम्रो ज्ञान सुनाउँछ, त्यही दिदीको त्यही पछाडि लागिरहन्छ, होइन। मानव उसैको मात्रै महत्त्व बुझिरहन्छ। यसलाई के भयो? आफ्नो बाबासँग त सम्बन्ध जोडाइन नि, उसले कसँग सम्बन्ध जोडाए? सेवा गरेर आफ्नो प्रति सम्बन्ध जोडाए, होइन। बस मेरै पछाडि, मेरो लागि यहीँ सेवा गर्नुपर्छ, यहीँको लागि मर्नुपर्छ, होइन। त आफ्नो लागि, आफ्नो स्थानको लागि मात्रै जसले सम्बन्ध जोडाउँछ बाबासँग र बेहदको दृष्टि भावना अगर कसैमा राख्दैन, बेहदको भावनालाई उसले जगाउँदैन त्यो आत्माको प्रति, त यो त गलत सेवा भयो नि, हो कि होइन। यहीँ सेवा गर्नुपर्छ, यहीँ जुड्नुपर्छ, मैले नै ज्ञान तिमीलाई दिएको, मैले नै कोर्स गराएको, त तिमी कोर्स गरेको त यहीँ आउनुपर्छ, यही गर्नुपर्छ, यही सेन्टरमा सेवा गर्नुपर्छ, तिम्रो जन्म यहीँ भएको, त तिम्रो यहीँको सेवा हो, तिम्रो कर्तव्य यहीँको हो, अरूको ठाउँको होइन। त यसलाई हदको भावना भयो। बेहदको भावना भनेको तिमी जहाँ पनि जाऊ, जुन स्थानमा पनि जाऊ, जहाँ पनि सेवा गरो, जुन दिदी बहिनी छ सबैको मान, सबैको प्यार, सबैको स्नेह लुट, सबैलाई इज्जत आदर दियो, यसलाई भन्छ बेहदको सेवा, हो कि होइन? हो कि होइन?
त्यही भएर बाबा भन्छ अनुभूति गराउनु अर्थात् बाबासँग सम्बन्ध जोडाउनु र शक्तिशाली बनाउनु यो हो सच्चा सेवा। त्यो सेवा सदाकालको लागि हुँदैन, अल्पकालको सेवा सदाकालको लागि हुँदैन। सच्चा सेवामा त्याग तपस्या भएन भने, सच्चा सेवामा त्याग तपस्या भएन भने त्यो 50-50 को सेवा पनि भएन, 50-50 को सेवा भन्छ, 50-50 को सेवा पनि भएन, तर 25% मात्रै सेवा भयो। 25% मात्रै सेवा भयो। सच्चा सेवाधारीको निशानी, सच्चा सेवाधारीको निशानी हो त्याग। सच्चा सेवाधारीको निशानी हो के? त्याग। सेवाको नै आत्माको सेवा गरे, फिनिश, मलाई कोही छैन, ऊ आत्मा जहाँ जाओस् जे गरोस्, तर उसको स्थिति बनाउनु, उसको स्थितिमा बेहदको भावना राख्नु, यो कर्तव्य हो नि हाम्रो। त्यो आत्माप्रति हदको भावना हदको दिवारमा बाँध्नु, त्यो त सही सेवा भएन नि। त्यो आत्मालाई बेहदको सेवाधारी बनाउनु पर्छ, बेहदको सेवाको लागि जिम्मेवारी अनुभूति गराउनु पर्छ, होइन र? त्यही भएर त्याग अर्थात् नम्रता। त्याग भनेको के हो? नम्रता। सच्चा सेवाधारीको निशानी के हो? त्याग अर्थात् नम्रता। तपस्या भनेको के हो? तपस्या अर्थात् एक बाबाको निश्चय र नशामा दृढता। त्यागको परिभाषा के हो? जसमा नम्रता छ। तपस्या भनेको के हो? एक बाबामा दृढ निश्चय र नशामा दृढता। यसलाई सेवा, यथार्थ सेवा यसलाई भनिन्छ। बाप दादाले निरन्तर सच्चा सेवाधारी बन्नको लागि भन्नुहुन्छ। नाम सेवाको हुन्छ, कतिपयले नाम सेवाको हुन्छ तर स्वयं पनि डिस्टर्ब हुन्छन्। अब सुन्नुहोस्, कतिपय स्थानमा नाम त सेवा हो, तर त्यो सेवामा स्वयं पनि डिस्टर्ब हुन्छ र अरूलाई पनि डिस्टर्ब गर्छन् भने यस्तो सेवाबाट मुक्त हुनको लागि, हैन, जुन सेवाले म पनि डिस्टर्ब भइरहेको छु, अरूलाई पनि मैले डिस्टर्ब गरिरहेको छु, यस्तो सेवाबाट मुक्त हुनको लागि बाप दादाले भनिरहनु भएको छ। के भन्नुहुन्छ बाप दादाले? यस्तो सेवाबाट जसले डिस्टर्ब, जुन सेवाले मलाई पनि डिस्टर्ब भनेको मेरो स्थिति पनि खराब भइरहेछ र अरूको स्थिति पनि खराब छ, यस्तो सेवाबाट मुक्त हुनको लागि बाप दादाले भनिरहनु भएको छ। यस्तो सेवा नगर्दो राम्रो हुन्छ। बल्कि नगरो सेवा, सेवा नगरो, हैन, तर यस्तो सेवा बाबालाई चाहिँदैन जो आफ्नो स्थिति पनि खराब होस् र अरूको स्थिति पनि खराब होस्। यस्तो सेवा नगर्न राम्रो हुन्छ, किनकि सेवाको विशेष गुण हो सन्तुष्टता। सेवा त्यो सही हुन्छ जसमा आत्मसन्तुष्टि मिलोस् र अरूलाई पनि सन्तुष्टता होस्, हैन? त सेवाले, बाबा भन्छ, सेवाको विशेष गुण हो सन्तुष्टता। जहाँ सन्तुष्टता हुँदैन, चाहे स्वयंमा चाहे सम्पर्कमा आउनेहरूबाट, यस्तो सेवाले न स्वयंलाई फलको प्राप्ति गराउँछन् न अरूलाई। जुन सेवामा खुद पनि असन्तुष्ट छ, स्वयं पनि सन्तुष्ट छैन र अरूलाई पनि सन्तुष्ट दिलाउन सक्दैन भने बाबा भन्नुहुन्छ यो सेवा, यस्तो सेवा बल्कि नगर। पहिला स्वयं आफूलाई सन्तुष्ट मणि बनाउनु अनि सेवामा आउनु यो राम्रो हुन्छ, नत्र सूक्ष्म बोझ अवश्य रहन्छ। त्यस्ता अनेक प्रकारका बोझहरू उड्ती कलामा विघन रूप बन्छन्। बोझ थप्ने होइन, बोझ त उतार्ने हो नि, होइन? सेवाले बोझ चढोस् अनि के फाइदा? सेवाले त बोझ उतार्ने हो नि, हैन? त बोझ थप्ने होइन, बोझ त उतार्ने हो। यस्तो हुन सक्दैन भने, अगर तिमीले बोझ उतार्न सक्दैन भने, हैन, तिमीले सन्तुष्टवाला, सन्तुष्ट, स्वयं सन्तुष्ट, अरूलाई सन्तुष्ट गराउने सेवा गर्न सक्दैन भने के गर्ने त? बाबा भन्नुहुन्छ के गर्ने? यस्तो हुन सक्दैन भने यो भन्दा त एकान्तवासी बन्नु राम्रो हुन्छ, हैन? भले सेवा नगरो तर के बन, बस साइलेन्स, शान्तवासी बन्नु राम्रो छ। यस्तो सेवा किन गर्ने? जो अरूलाई पनि मैले दुःख दिइरहेछु, आफू पनि दुःखी भइरहेछु, अरू पनि मेरो सेवाले आफू पनि आत्तिरहेछु, होइन? त्यस्तो सेवा गर्नुभन्दा
के राम्रो? एकान्तवासी बन्नु राम्रो हुन्छ, किनकि एकान्तवासी बन्नाले स्वयं परिवर्तनमा ध्यान त जान्छ कम, हैन? त्यसैले बाप दादाले जुन तपस्या भनिरहनु भएको छ त्यो केवल दिन रात बसी बसी गर्ने तपस्याको लागि भनिरहनु भएको छैन। सुन्नुभयो, बाबाले जुन तपस्या भन्नुभएको छ नि त्यो तपस्या कोही कोही हुन्छ नि, सब आफ्नो कर्मना सेवा छोडेर मलाई त तपस्यामा बस्नु छ भनेर आफ्नो जिम्मेवारी, आफ्नो कर्मना सेवा, आफ्नो अरू सब छोडेर बस दुमदुम्बे लाएर योगमा बसिरहन्छ। अरे बा किन योगमा बसेको? मलाई तपस्या गर्नु छ। तिम्रो ड्युटी कसले गर्छन्? जोसुकैले गरोस्, मलाई तपस्या। त्यसलाई बाबाले तपस्या भन्दैन, होइन? त्यो तपस्या होइन। बाबा भन्नुहुन्छ तपस्या दिन रात बसी बसी गर्ने तपस्याको लागि बाबाले भनिरहनु भएको छैन। तपस्यामा बस्नु पनि सेवै नै हो। ठिकै छ, त्यो पनि सेवा। अगर ड्युटी, कर्मना सेवा या अरू पनि जिम्मेवारी छैन भने समय निकालेर एकदम एकान्तमा बसेर तपस्या गर्नु त्यो पनि तपस्या हो। त्यसमा पनि सेवा समाएको छ, हैन? त्यो पनि सेवा हो। तपस्यामा बस्नु पनि सेवा नै हो। तर लाइट हाउस, माइट हाउस भनेर फेरि यस्तो होइन कि तपस्यामा त बसिरहेको छु तर कहाँ छु? अन्त्य दुनियाँमा हराइरहेको छु, या त सुतिरहेको छु, या त सपना देखिरहेको छु, या त सङ्कल्प विकल्प चलाइरहेको छु, होइन? त्यसलाई त सही तपस्या भनिँदैन नि। तपस्यामा न बाबा भन्नुहुन्छ लाइट हाउस, माइट हाउस बनेर शान्तिका, शक्तिका किरणहरूद्वारा वायुमण्डल बनाउनु छ। बुझ्यो नि? तपस्यामा बन शान्तिको र शक्तिको किरणहरूद्वारा त्यो भाइब्रेसनलाई, वायुमण्डललाई पावरफुल बनाउनु, त्यो तपस्या। तपस्याको साथमा मनसा सेवा जोडिएको छ, अलग छैन। नत्र तपस्या के गर्छौ? श्रेष्ठ आत्मा ब्राह्मण आत्मा त भयो, अब तपस्या अर्थात् स्वयं सर्वशक्तिबाट सम्पन्न बनेर दृढ स्थिति र दृढ सङ्कल्पद्वारा विश्वको सेवा गर्नु छ। केवल वाणीको सेवा, सेवा मात्रै होइन। मुखले ज्ञान सुनाउने यो मात्रै सेवा होइन। वाणीको सेवा मात्रै सेवा होइन, होइन? बाबाजीको कति राम्रो सेवाको अर्थ बताउँदैछन्। केवल वाणीले सेवा गर्नु सेवा होइन। जसरी सुख शान्ति पवित्रताको आपसमा के छ? सम्बन्ध छ। भन्छ नि, सुख शान्तिको पवित्रता के हो? सुख शान्तिको जननी हो। जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति समाएको छ, तिनटेको सम्बन्ध छ। त जसरी सुख शान्ति पवित्रताको आपसमा सम्बन्ध छ, त्यस्तै त्याग, तपस्या अनि तेस्रो छ सेवा। त्याग, तपस्या र सेवाको सम्बन्ध छ। बाप दादाले तपस्वी सेवाधारीको रूप बनाउन भन्नुहुन्छ। तपस्वी रूपको दृष्टिले पनि सेवा गर्छन्। तपस्वी जो आत्मा छ त्यसको दृष्टिले पनि के हुन्छ? सेवा गर्छन्। दृष्टि पनि उसको प्रभावशाली हुन्छ, होइन? बाबाले भन्छ नि हर कर्म तिम्रो प्रभावशाली होस्। उसको दृष्टि पनि प्रभावशाली हुन्छ, अर्थात् उसको दृष्टिले पनि सेवा गरिरहेको हुन्छ। तिनीहरूको शान्त स्वरूपको अनुहारले उसले के पनि बोल्दैन, केवल मुस्कुराइरहन्छ र शान्तमा बसिरहन्छ। त शान्त स्वरूपको अनुहारले पनि सेवा गर्छन्। तपस्वी आत्माको मुखले बोल्न पर्दैन, वाणीले के सुनाउनु पर्दैन, तर आफ्नो बिल्कुल शान्त स्वरूपको स्वभावले पनि सेवा गरिरहेको हुन्छ। तपस्वी मुहूर्तको दर्शन मात्रले पनि प्राप्तिको अनुभूति हुन्छ। त्यसैले आजकल हेर, जसले हटले तपस्या गरेका हुन्छ नि, कोही पानीमा, कोही भुइँमा, तल भुइँमा दबेर कति दिनसम्म तपस्या गर्छन्, होइन? भुइँमा समाधि बसेर, कोही पानीमा, कोही अग्निमा, हटले जो तपस्या गर्छन् तिनीहरूको दर्शनको पछाडि पनि त कति भिड लाग्छ, होइन र? जोहरूले हटले तपस्या गर्छन् त उसलाई हेर्नको लागि, उसको दर्शनको लागि हजारौँ भिड लाग्छन्। यो तिम्रो तपस्याको प्रभावको यादगार अन्तसम्म चलिआएको छ। त्यसैले बुझ्यौ सेवा भाव केलाई भनिन्छ? सेवा भाव केलाई भनिन्छ? सेवा भाव कति अर्थ बताए बाबाले, होइन? सेवा भाव अर्थात् सबैका कमजोरीहरूलाई समाहित गर्ने भाव। कति सुन्दर भाव। सेवा अर्थ भनेको के हो?
सेवा भनेको के हो? सबैको कमजोरीलाई समाइने, सागर बनेर समाइदिने, होइन? समाहित गर्ने भाव। कमजोरीहरूलाई सामना गर्ने भाव होइन। त्यसले यस्तो गर्छ भने म पनि यस्तो गर्छु, त्यसले मलाई यस्तो गर्छ म पनि यस्तो गर्छु, होइन? मलाई जसलाई बदला लिनेको भावना, त्यसले मलाई त्यस्तो व्यवहार गर्छ भने म पनि त्यसलाई त्यस्तै तरिकाले जवाब दिन्छु। दुनियाँमा भन्छ नि ईट का जवाब पत्थर से देना। यहाँ पनि कतिपयको संस्कार त्यस्तै हुन्छ। उसले त्यस्तो गर्छ भने म पनि यसरी गरेर देखाउँछु, होइन? त बाबा भन्नुहुन्छ जो सेवाधारी छन् कमजोरीहरूलाई सामना गर्ने होइन, कमजोरीहरूलाई सामना गर्ने भाव होइन, समाहित गर्ने भाव। चाहे जसको जे कमजोरी हो त्यसलाई चाहिँ समाहित गर्ने भाव। स्वयं सहन गरेर अरूलाई शक्ति दिने भाव। बुझ्यो? सेवा भाव माना स्वयं सहन गरेर अरूलाई शक्ति दिने भाव। त्यसैले सहन शक्ति भनिएको छ नि, को पछाडि के छ? शक्ति, हैन? शक्ति शब्द छ नि, त्यसैले सहन शक्ति भनिएको छ नि। सहन गर्नु भनेको शक्ति भर्नु र शक्ति दिनु हो। बुझ्यौ? बाबा भन्नुहुन्छ सहन गर्नु भनेको के हो? आफूमा शक्ति भर्ने हो र अरूलाई शक्ति दिने हो। सहन गर्नु भनेको मर्नु होइन। कोले भन्छ नि सहन गर्नु, म कति मर्ने, कति सहन गर्ने, सहन गर्दा गर्दा मर्न थाले यहाँ, होइन? कोहीको मुखबाट त्यही शब्द गर्छ। आखिर सहन गर्ने पनि त कोही सीमा हुन्छ। यो पनि कतिले शब्द निकाल्छ, सहन गर्ने पनि त कति सीमा हुन्छ। कति सहन गर्ने मैले, के महिला नै मर्नु छ र, होइन? कति मर्नु पर्ने हो भन्छ नि कसैले, होइन? स्वयं सहन गरेर अरूलाई शक्ति दिने भाव, होइन? सहन गर्नु भनेको शक्ति भर्नु र शक्ति दिनु। सहन गर्नु भनेको मर्नु होइन। कतिले सोध्छन् म त सहन गर्दै गर्दै मर्छु होला, होइन? कति सहन गर्ने, होइन? कति मैले सुन्न पर्ने, कति सहन गर्न पर्ने, यो सङ्गम युगमा सहन गर्दै गर्दै मर्छु होला भनेर कति पहिला सङ्गल पनि आउँछन्। आउँछ कि आउँदैन माताजीहरू? यो घरमा कति सहन गर्न पर्ने, कति सुन्न पर्ने, छोराछोरीहरूको कुरा, श्रीमानको कुरा, श्रीमतीको कुरा कति सुन्न पर्ने, होइन? कति सहन गर्न पर्ने। सहन गर्दा गर्दा है म मर्छु क्या हो भन्ने सङ्गला पनि आउँछ कसैलाई, होइन? बाबा भन्नुहुन्छ के मलाई नै मर्नु छ, तर यो मर्नु होइन, यो सबैको दिलमा स्नेहको जिउनु हो। यो मर्नु होइन, यसलाई मर्नु नभन, होइन? तर के हो? सबैको दिलमा स्नेहले जिउनु हो। जस्तो उसकै विरोधी होस्, रावण भन्दा पनि तेज होस्, होइन? रावण भन्दा पनि तेज होस्, एक पटक होइन 10 पटक पनि सहन गर्न परोस्। एक पटक मात्रै होइन 10 पटक पनि सहन गर्न परोस्, तर पनि सहन शक्तिको फल के हुन्छ? सहन शक्तिको फल अविनाशी र मधुर हुन्छ। आखिर त्यसको रिटर्न त मिल्छ नि हामीलाई, कि मिलेन? मिल्छ। ऊ पनि अवश्य परिवर्तन हुन्छ। केवल यो भावना नराख मैले यति सहन गरेँ, त्यसैले उसले पनि त केही गरोस् न। मैले यति सहन गरेँ, उसले पनि त सहन गरोस् न। ऊ पनि त परिवर्तन होस् न। मैले कहाँसम्म म झुक्ने, कहाँसम्म म मर्ने? मै मात्रै झुकिरहनु पर्छ र उसलाई पनि त झुक्ने होइन। अल्पकालको फलको भावना नराख, रहम भाव राख। यसलाई भनिन्छ सेवा भाव। त्यो पनि झुक्न परोस्, त्यसलाई पनि सहन गर्न परोस्, त्यसले पनि मेरो केही कुरा सुनिदियोस्, होइन? यो भाव नराख, होइन? चाहे जेसुकै होस्, तर मलाई मर्नु अर्थात् मलाई जिउनु छ, सबैको दिललाई जित्नु छ, यो भाव राख्नु नै सेवाको भाव हो। यसैले यो वर्षमा यस्तो सच्चा सेवाको सबूत दिएर सपुतको लिस्टमा आउने सुनौलो अवसर दिइरहनु भएको छ। के को लागि बाबाले यो अवसर दिइरहनु भएको छ सुन्नु है, होइन? बाबाले यस वर्ष सच्चा सेवाको सबूत दिएर सपुतको लिस्टमा आउने सुनौलो अवसर दिइरहनु भएको छ। यस वर्ष यो हेर्ने छैन मेला वा कार्यक्रम धेरै राम्रो गर्यो, मैले कति सेवा गर्यो, होइन? कति मैले उसमा सेवा गरेँ। आजकल त सेवा केमा भइरहेछ?
मिडियाको द्वारा सेवा भइरहेछ होइन। मिडियाको द्वारा सेवा, मैले कति मिडियामा सेवा गरेँ, कतिलाई मैले मिडियामा ज्ञान सुनाएँ होइन। मैले यति यति कार्यक्रम गरेँ। यो मात्रै होइन, सन्तुष्ट मणि बनेर सन्तुष्टताको सेवामा नम्बर अगाडि लिनु छ। विघन विनाशकको टाइटलको समारोहमा इनाम ल्याऊ, बुझ्यौ? यसलाई नै भनिन्छ नष्टो मोह स्मृति स्वरूप। त्यसैले 18 वर्षको समाप्तिको यो विशेष सम्पन्न बन्ने अध्याय स्वरूपमा देखाऊ। 18 अध्यायको स्वरूप देखाऊ भन्नुहुन्छ बाबा होइन। 18 अध्यायको लास्ट स्वरूप के छ? नष्टो मोह स्मृति लब्धा। विशेष सम्पन्न बन्ने अध्याय स्वरूपमा देखाऊ। यसलाई भनिन्छ बाबा समान बन्नु। अच्छा, सदा चम्किरहने रुहानी सिताराहरूलाई, सदा सन्तुष्टताको लहर फैलाने सन्तुष्ट मणिहरूलाई, सदा एकै समयमा त्याग, तपस्या र सेवाको प्रभाव पार्ने प्रभावशाली आत्माहरूलाई, सदा सर्व आत्मालाई रुहानी भावनाको रुहानी फल दिने बीज स्वरूप बाबा समान श्रेष्ठ बच्चाहरूलाई बाप दादाको सम्पन्न बन्ने याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। अच्छा, पहिला ट्राफिक कन्ट्रोल गरौँ, फिर अगाडि बढ्दै पर्नेछ। ओम शान्ति। यो छ पार्टीहरूसँग बापदादाको भेटघाट पन्जाब तथा हरियाणा जोनको भाइ बहिनीहरूसँग। सदा आफूलाई अचल अडोल आत्मा अनुभव गर्छौ। कुनै पनि प्रकारको हलचलमा अचल रहनु यही श्रेष्ठ ब्राह्मण आत्माको निशानी हो। त्यति बेला भारतमा विशेष एकदम हलचल भएको थियो, किनकि 1984 जब इन्दिरा गान्धीको हत्या भयो र हत्या हुनको साथमा चारैतिर, किनकि इन्दिरा गान्धीको हत्या गर्ने त दुईवटा थियो, सरदार थियो होइन। त दुईवटा सरदारले हत्या गर्ने बेलामा त्यो आक्रोशले जनताहरूले पुरा सारा भारतमा आगो लगाए। विशेष गरेर टार्गेट पन्जाबीहरू होइन, सरदारहरूलाई टार्गेट गरेर उनको घर जलाइदियो। सारा एक घर पनि रहन दिएन, सबलाई मार्ने काट्ने होइन, उनको घर जलाउने, दुकान बिल्कुल भारतमा त्यति बेला हाहाकार, विशेष गरी दिल्ली र पन्जाबमा बिल्कुल हाहाकार मचेको थियो होइन। कतिको हत्या भयो त्यति बेला, त्यो वातावरणको बेला थियो त्यति बेला। अच्छा, बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको हलचलमा अचल रहनु यही श्रेष्ठ ब्राह्मण आत्माको निशानी हो। दुनियाँ हलचलमा होस् तर तिमी श्रेष्ठ आत्माहरू हलचलमा आउन सक्दैनौ। किन? ड्रामाको हरेक दृश्यलाई जानेका छौ। ज्ञानी आत्माहरू, शक्तिशाली आत्माहरू सदा स्वतः नै अचल रहन्छ। बाबाले विशेष पन्जाबको र हरियाणा जोनको भाइ बहिनीलाई बाबाले विशेष सकाश र विशेष बल दिइरहनु भएको छ। कहिलेकाहीँ वायुमण्डलदेखि आत्तिन त आत्तिँदैनौ, निर्भय छौ, शक्तिहरू निर्भय छौ अथवा थोरै थोरै डर लाग्छ, किनकि यो त पहिल्यैबाट स्थापनाको समयबाट नै जानेका छौ कि भारतमा गृह युद्ध हुनु नै छ होइन। सुरुदेखि भारत पाकिस्तानको जसरी सुरुदेखि नै गृह युद्ध भयो, त्यस्तै अब अन्तिमसम्म पनि के हुनेछ? गृह युद्ध त हुनु नै छ। यो तिम्रो सुरुको चित्रमा देखाइएको छ, त्यसले जुन देखाइएको छ त्यो त हुनु नै छ नि। भारतको पाठ नै गृह युद्धसँग छ। भारतमा के छ? विशेष गरी गृह युद्धसँग छ र त्यसैले नथिङ न्यू छ वा आत्तिन्छौ। बाबा भन्दै हुन्छ नथिङ न्यू
छ या आत्तिन्छौ? के भयो, कसरी भयो, किन भयो? यस्तो समाचार सुन्दा देख्दा पनि ड्रामाको भावीलाई शक्तिशाली बनेर हेर्ने र अरूलाई पनि शक्ति दिने यही काम हुनेछ तिम्रो। दुनियाँका मानिसहरू आत्तिनेछन् र तिमीहरूले ती आत्माहरूलाई शक्ति भर्नेछौ। जति पनि सम्पर्कमा आउँछन् तिनीहरूलाई शक्तिको दान दिँदै जाऊ, शान्तिको दान दिँदै जाऊ। अहिले समय हो अशान्तिको समयमा शान्तिको दान दिने। जो समय यो हलचलको चल्दैछ, होइन, गृहयुद्धको समय चल्दैछ, यसमा तिम्रो काम हो शान्तिको दान दिने। त्यसैले शान्तिको मेसेन्जर बन, दूत भनेर गायन गरिएको छ नि। जहिले पनि जहाँ रहे पनि सदा आफूलाई शान्तिको दूत सम्झिएर चल। शान्तिको दूत हुँ, म को हुँ? शान्तिको दूत हुँ, शान्तिको सन्देश दिनेवाला हुँ भनेर सम्झ्यौ भने स्वयं पनि शान्त स्वरूप शक्तिशाली हुन्छौ र अरूलाई पनि शान्ति दिँदै रहन्छौ। न त आफू पनि आत्तिन्छ, होइन? यस्तो हलचल वातावरण देखेर आफू पनि आत्तिन्छौ। त त्यति बेला आफूलाई के सम्झिन? म शान्तिको दूत हुँ, होइन, शान्तिको सन्देश दिनेवाला हुँ। तिनीहरूले अशान्ति दिए पनि तिमीले शान्ति देऊ। तिनीहरूले आगो लगाए पनि तिमीहरूले पानी राख। उनीहरूले आगो लगाउँछन् तर तिमीहरूले के गर? त्यसमा पानी राख। यही काम हो, यसलाई भनिन्छ सच्चा सेवाधारी। त्यसैले कोही कोही हुन्छ नि सच्चा सेवाधारी, होइन? सच्चा सेवाधारी माना अगर कतै आगो लागिरहेछ भने मेरो काम के हो? आगो निभाउने। तर कोही कोहीले के गर्छ, जहाँ अलिकता चिङ्गारी छ त्यसलाई झन् थपी घिउ तेल हाली त्यो आगोलाई झन् बढाइदिन्छ, झन् कुरा सुनाइ त्यो कुरालाई झन् ठुलो बनाइदिन्छ, आगो लगाइदिन्छ, होइन? त्यस्तो सेवाभावमा न आगोलाई पनि निभाउनेवाला यही काम हो। यसलाई भनिन्छ सच्चा सेवाधारी। त्यसैले यस्तो समयमा यस्तो सेवाको आवश्यकता हुन्छ। शरीर त विनाशी हो, नर भन्नुहुन्छ भने शरीर त त्यसै पनि खत्तम हुनेवाला छ। शरीर त विनाशी हो तर आत्मा शक्तिशाली हुन्छ र एउटा शरीर छुट्यो भने पनि अर्कोमा यादको प्रारब्ध चलिरहनेछ। अगर तिम्रो शरीर छुटी पनि हाल्यो के कारणवश, तर बाबा भन्छ अर्कोको यादको प्रारब्ध, किनकि आत्मा त अविनाशी छ, अर्कोमा यादको प्रारब्ध त चलिरहन्छ। त्यसैले अविनाशी प्राप्ति गराउँदै जाऊ। तिमीहरू को हौ? शान्तिका दूत, शान्तिका वाहक, मास्टर शान्तिको दाता, मास्टर शक्तिदाता हौ। यो सदा स्मृति रहन्छ नि, सदा आफूलाई यही स्मृतिद्वारा अगाडि बढाउँदै जाऊ र अरूलाई पनि अगाडि बढाऊ। यही सेवा हो। सरकारको कुनै पनि नियम पालन गर्नु छ, गर्नु नै पर्छ, होइन? सरकारले के नियम लगाछ, होइन? त्यो नियम त पालन त सबैले गर्नु छ, हामीले पनि गरिरहेछ, होइन? गर्नु नै छ। सरकारको कुनै पनि नियम पालन गर्नु नै पर्छ। तर अलिकति पनि समय मिल्छ भने मनसाद्वारा, वाणीद्वारा सेवा अवश्य गर्दै रहनु छ। अहिले मनसा सेवाको धेरै आवश्यकता छ, तर जब स्वयंमा शक्ति भरेको हुनेछ तब मात्रै अरूलाई दिन सक्छौ। आफै कमजोर छ, आफै डरपोक छ, आफैमा डर छ, होइन? आफै शक्तिहीन छ भने अरूलाई कसरी शक्तिशाली बनाउँछु, अरूको कसरी सेवा गर्छौ भन्नुहुन्छ बाबा। त्यसैले सदा शान्ति दाताका बच्चा शान्ति दाता बन। शान्ति पनि हौ र विधाता पनि हौ। हिँड्दा डुल्दा याद रहोस् कि म मास्टर शक्तिदाता, मास्टर शक्तिदाता हुँ। अहिले त्यसै पनि शक्ति स्वरूपको पाठ चलिरहेको छ, होइन? यो नवदुर्गामा शक्तिको पूजा भइरहेछ, शक्तिलाई सम्झिरहेछ। बाबाले जुन हामीलाई अष्टशक्ति दिएछ त्यही अष्टशक्तिको यादगार नै यो अष्टदेवीको रूपमा पूजा हुँदैछ। त्यही शक्तिलाई इमर्ज गर, मेरो पास के शक्ति छ भनेर। मास्टर शक्तिदाता हुँ, यही स्मृतिले अनेक आत्माहरूलाई सकाश दिइरहनु छ। तब तिनीहरूले महसुस गर्नेछन् यिनीहरूको सम्पर्कमा आउनेको अनुभूति भइरहेको छ। त्यसैले यही वरदान याद राख्नु कि बाबा समान मलाई के बन्नु छ? कुन वरदान? शान्ति दाता, मास्टर शान्ति दाता, शक्ति दाता बन्नु छ। सबै बहादुर हौ नि, होइन? बाबाले कति उनीहरूलाई उमङ्ग उत्साह गर्ने, कति बल भर्नु भयो, किनकि सबै त्यति बेला कति डराएको थियो, विशेष गरेर सरदारहरू, पन्जाबीहरू, होइन? त सबै बहादुर हौ नि। हलचलमा पनि व्यर्थ सङ्कल्प नचलोस्, किनकि व्यर्थ सङ्कल्पले समर्थ बन्न दिँदैन। के होला यस्तो त हुँदैन।
यी सब व्यर्थ हुन्। जे हुन्छ त्यसलाई शक्तिशाली भएर हेर। जे हुन्छ, सामने जो पनि दृश्य घटना भइरहेछ त्यसलाई साक्षी भएर शक्तिशाली बनेर हेर। अरूलाई पनि शक्ति देऊ। यस्ता पनि साइड सिनहरू आउँछन्। यो पनि ड्रामा अनुसार चलिरहनेछ। ड्रामा सम्झेर हेऱ्यो भने आत्तिने छैनौ, हैन? ड्रामा अहिले पनि यो जो साइड सिन चलिरहेको छ, परिस्थिति चलिरहेको संसारमा, यो पनि हाम्रो लागि के हो? साइड सिन हो, हैन? त्यस ड्रामा सम्झेर हेऱ्यो पनि कहिले पनि आत्तिने छैनौ। बुझ्यौ? अच्छा, अब यो बिदाईको समयमा अमृत बेला बाबाले बिदाई लिनुभयो। त्यति बेला त बाबा अमृत बेलासम्म बसेर बच्चाहरूसित मिलन मनाउनुहुन्थ्यो। कहिले 6 बजे, कहिले 7 बजे, एकपालि त 8 बजे पनि बाबा बिदाई लिएर जानुभयो, रातभरि बच्चाहरूसित भेटघाट गरेर, हैन? अब त्यो त ड्रामाको पार्ट अब परिवर्तन भइसकेछ। अहिले बाबासित मिल्ने विधि पनि फरक भइसकेछ, हैन? अच्छा, यो सङ्गमयुग अमृत बेला हो। पुरा सङ्गमयुग अमृत बेला भएको कारणले यस समयको सदा महिमा गरिएको छ। त्यसैले पुरै सङ्गमयुग अर्थात् अमृत बेला अर्थात् डायमन्ड मर्निङ हो। सदा बाबा बच्चाहरूको साथमा हुनुहुन्छ र बच्चाहरू बाबाको साथमा छन्। त्यसैले बेहदको डायमन्ड मर्निङ हो। बाप दादाले सदा भनि नै रहनुहुन्छ र व्यक्त स्वरूपमा, व्यक्त देशको हिसाबले आज पनि सबै बच्चाहरूलाई सदा साथ रहने गुड मर्निङ भन। बाबाले अहिले व्यक्त रूपमा सदा साथमा बाबा हुनुहुन्छ। सदा साथ रहने गुड मर्निङ भन, गोल्डन मर्निङ भन, मर्निङ भन, जे भन त्यो बाप दादाले सबै बच्चाहरूलाई दिइरहनु भएको छ। स्वयं पनि डायमन्ड हौ र मर्निङ पनि डायमन्ड हो र अरूलाई पनि डायमन्ड बनाउनु पर्ने छ। त्यसैले सदा साथ रहने गुड मर्निङ, गुड मर्निङ। अच्छा, वरदान। आजको वरदान छ, पाँचै तत्व पाँचै विकारलाई आफ्नो सेवाधारी बनाउने। पाँचै तत्व र पाँचै विकारलाई आफ्नो सेवाधारी बनाउने माया जीत स्वराज्य अधिकारी भव। माया जीत स्वराज्य अधिकारी भव। विस्तार छ, जसरी सतयुगमा विश्व महाराजा र विश्व महारानीको, सतयुगमा विश्व महाराजा र विश्व महारानीको राजाईको पहिरनलाई पछाडिबाट दास दासीहरूले उठाउँछन्। अहिले पनि त हामीले देख्छौँ नि, हैन? राजा रानीको जो पछाडि हुन्छ नि, त्यो के हुन्छ, त्यो पछाडि राखेको हुन्छ नि, हैन? लामो चुन्नी जस्तो, त्यसलाई चाहिँ नि पछाडि कसले उठाउँछ? दास दासीहरूले। विशेष त्यो ब्रिटेनको रानीहरू, राजा राजकुमार हुन्छ नि, त्यसको उठाएको देखेछु। बाबा भन्छ, राजाईको पहिरनलाई पछाडिबाट दास दासीहरूले उठाउँछन्। त्यसै गरी सङ्गम युगमा त्यसै गरी जब माया जीत राज्य अधिकारी बनेर टाइटल रूपी पहिरनले सजी सजाउ रहन्छौ। टाइटल, के टाइटल दिएछ बाबाले, हैन? त्यो सब हाम्रो के हो? श्रृङ्गार हो, हैन? त्यो सब हाम्रो श्रृङ्गार हो। मायाजीत स्वराज्य अधिकारी बनेर टाइटल रूपी पहिरनले सजी सजाउ रहन्छौ। त यी 5 तत्व 5 विकारले के गर्छन्? यो त दास दासीहरू हुन्, हैन? 5 तत्व 5 विकारले तिम्रो पहिरनलाई पछाडिबाट उठाउने छन्। तिम्रो पहिरनलाई पछाडिबाट उठाउने छन्। अर्थात् यसको भनेको तात्पर्य के हो? अर्थात् अधीन भएर चल्ने छन्, पछि पछि, पछाडि पछाडि अधीन भएर चल्ने छन्। यसको लागि दृढ सङ्कल्पको बेल्टले, दृढ सङ्कल्पको, कपडालाई टाइट गर्नु छ भने बेल्ट लगाउँछ नि, त्यस्तै दृढ सङ्कल्पको बेल्टले टाइटलहरूको पहिरनलाई के गा? टाइट, हैन? नफुत्कियोस्, लुज नहोस्, हैन? त पहिरनहरूको टाइटलहरूको पहिरनलाई टाइट गरेर भिन्न भिन्न पहिरन र श्रृङ्गारको सेटले सजिएर भिन्न भिन्न पहिरन, भिन्न भिन्न ड्रेस बाबाले दिनुभएछ सामानको, र
र भिन्न भिन्न श्रृङ्गार दिनुभएछ होइन। त भिन्न भिन्न पहिरन र श्रृङ्गारको सेटले सजिएर बाबा साथमा रह्यो भने यी विकार अथवा तत्त्वहरू परिवर्तन भएर के बन्नेछन्? सहयोगी र सेवाधारी हुनेछन्। यो पाँच तत्त्वले र पाँच विकारले दुवैले तिम्रो सेवा गर्नेछन्, तिम्रो अधीन हुनेछन्। तिमीलाई दुःख दिँदैन, तिमीलाई गुलाम बनाउँदैनन् हैन, तर यिनीहरू अधीन भएर सेवाधारी सहयोगी बनेर चल्नेछन्। कसले अधीन बनाउन सक्छ? पाँच तत्त्व र पाँच विकारलाई जो सदा आफ्नो सम्मानको टाइटलको पहिरनमा सजी सजाई स्वरूपमा रहनेछन्। स्लोगन छ, जुन गुण र शक्तिहरूको वर्णन गर्छौ, जुन गुण र शक्तिहरूको वर्णन गर्छौ। अहिले कति शक्तिहरूको वर्णन भइरहेछ। आज 9वां शक्ति हैन, आज नवमी हो नि, त 9वाको शक्तिको वर्णन भइरहेछ। जुन गुण र शक्तिहरूको वर्णन गर्छौ त्यसको अनुभवमा समाहित हौ। अनुभव नै सबैभन्दा ठुलो अथारिटी हो। आज बाबाले हामीलाई विशेष गरेर अन्डरलाइन के गराउनु भयो? विशेष गरेर अन्डरलाइन मूल्यको विशेष पोइन्ट, सेवाधारी, सेवाभाव हैन, सेवा गर्नु को विशेषता, सेवाधारी आत्माहरूको विशेषता। जहाँ सेवा छ त्यहाँ तपस्या छ, जहाँ तपस्या छ त्यहाँ सेवा छ हैन। तीनटै त्याग, तपस्या और सेवा, यो तीनटै कम्बाइन्ड छ। त्याग माना नम्रता, तपस्या माना एक दृढ निश्चय र नशा, दृढसँग बाबामा पूरा निश्चय र नशाको दृढता हैन। और सेवा माना जुन सेवामा सन्तुष्टता होस्, आफू पनि सन्तुष्ट होस्, जुन सेवामा अरूको कल्याणको भावना, सहयोग दिनुको भावना, शक्ति दिनुको भावना हैन, अरू के भावना, हरेक जो फलको इच्छा राख्नु आत्माले सबलाई जो दिनुको भावना अथवा अनुभूति जसले गराउनु सक्छ त्यो नै सेवा हो। सेवा केवल भाषण गर्ने, ज्ञान सुनाउने, कोर्स गराउने हैन, सेन्टर खोल्ने मात्रै सेवा होइन। तर जुन आत्माको मैले सेवा गरेको छु त्यो आत्माको लागि आफ्नो फलको प्राप्ति होस् है, उसलाई मेवा मिलोस्, अनुभूति होस्, केही न केही अनुभूति होस्, अनुभूति गराउनु नै यो सच्चा सेवा। ओम शान्ति।